We are ready to go Malagu for 17 days geological field. अरे वाह गुड आइडिया होटल में तो जार हो अमृत हो हाम्रो अर्कै हुन्छ है ना क्या अम्मा त कस्तो किरा किरा कालो कालो आउँछ जम्सहरू हेर न फ्री छ यो पानी एकदम हेल्दी हुन्छ है हामी चाहिँ कहाँ हिँडेको अरे हिँडेको साथीहरू हामी त के गर्नु बिर्सेको बिर्सै गर्छौँ के लिने पर्ने हो भनेर छाता लिन पर्दो रहेछ के गर्ने म त भनी परे बाटामा एउटा छाता टिपेर लिइहाले अरे कहना क्या चाहते हो सारदा ए सिट नै लिएर बसियो त तिमी त ए सिट नै लिएर बसियो त हेर न पुरा के हो यस्तो ओहो डन प्रिन्सलाई भन न त केही भन ल मेरो लागि केही भन भाइस कुछ ज्यादा नहीं हो गया ए हाम्रो सभापति हो नि त नि अनि त्यसपछि टपर पनि है जोर से बोल के लोगों को स्कीमें बता अनि यो चाहिँ मेरो म आफ्नै है नटिङ लेखेको है मेरो पनि मेरो कविताको अनि यो चाहिँ उसको नवीनाको हेलमेट हामी चाहिँ यो हेलमेट चाहिँ सेफ्टीको लागि लगाउँछौँ टाउकोमा लाउँछौँ है देखा देखा देखाउ त ओ टाउकोमा यस्तो प्रोफाइल पिक्चर गजब बेइज्जती है नवीना अब फिल्म
जान लाग्यो है। आज चाहिँ फर्स्ट डे हाम्रो अनि त्यसपछि सबैजना रेडी भइसक्यौँ। हाई, यो चाहिँ मेरो चाहिँ रुममेट, हामी चाहिँ एउटा रुम, यिनीको नाम चाहिँ ग्रेस, अनि त्यसपछि पुनम, अनि त्यसपछि अविना, देखाइ त त्यसपछि चाहिँ कविता, अनि यिनी चाहिँ जानकी, अनि यिनी कति राम्रो भरा once more। ए अनि यो रुमको हालत चाहिँ यस्तो है, यस्तो रुमको हालत चाहिँ। अनि हामीले खाजा के लिएर हिँड्यो हाम्रो अविना, ए अनि त्यसपछि अविना चाहिँ हाम्रो टिममा होइन, के अरे अविना, अनि त्यसपछि म, प्रिया चाहिँ अर्को रुममा होइन, अनि हामीले चाहिँ के खाजा लिएर हिँड्यो हाम्रो, चिउरा दालमोट बिस्कुट सबैजनालाई, अनि त्यसपछि आएर के हो पानी, हरेक कम्पलसरी पानी सबैजनाले बोक्यो, यो भिडियो हेरेर नेक्स्ट एन्जो चिउरा चाहिँ एक बोतल पानी बोक्नु, चापी हामीले चाहिँ त्यही सजेस्ट गर्छौँ है। अनि खानेकुरा चाहिँ एकदम धेरै लिएर आउनु पर्दैछ, मैले त थोरै लिएर आएँ बिस्कुट। हाम्रो दिनै उराट गयो, सुरुवात नै नराम्रो भयो। बिहान आएको चाहिँ ठ्याक्कै 9:30 बजे पुग्दा पनि एक सेकेन्डको डिफ्रेन्स थियो होला कि है, एक सेकेन्डको डिफ्रेन्स चाहिँ मेरो एब्सेन्ट भयो कि प्रेजेन्ट भएन, एटेन्डेन्स नै भएन। मेरो दिनै एकदम, डे वान नै एकदम पनौती गयो, यहाँ भोक पनि लागिरह। कस्तो फिल भइरह त तिमी, ऊ यो झलुङ्गेबाट यहाँबाट हाम फाल्यो भने त के अरे, अँ तँ त यस्तो प्रेसर दिने मान्छेलाई 8 बजे त्यो 5 बजे उहाँ होटेलको रुममा पुग्ने मान्छेहरू, 7 वर्षसम्म आज मासु भएको त सबैजना फर्स्टमा, सधैँ छ त झन् फर्स्टमा, यो त झन् मर्नै लागि थिएँ खाना नपाएर मासु। अनि हाम्रो लाले सर कस्तो फिल भइरह आज मासु खाना पाएको, प्रिन्स के भयो तिमीलाई भन न, के अच्छा के भयो तल कुच्यो नि अस्ति कुचिसक्यो कि न्यु बटर मासु खान पाएपछि त साथीहरू
पढ्न सजेस्ट गर्छु कि नै भन पढ्न सजेस्ट गर्छु कि नै भन म केही भन्दिनँ कुरो छैन खाली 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 हाई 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 आज हामीले खाजामा के खाएको रे आज हामीले खाजा के खाएको रे सधैँ आज हामीले खाजा के खाएको रे त्यसपछि के भएको अरे पैसा कि सदिसा पैसाको कुरा भन्दैन बाह्र धन्न धन कविताले बचाइ कविता कविताले पैसा दिएर धन्न हामीले भाँडा माझ्नबाट बच्यौँ नभए त हामी अहिले भाँडा माझ्दै हुन्थ्यौँ हाम्रो लिडर भनेको चाहिँ यो है ट्राभल सकेर हामी रुमतिर जाँदैछौँ किन सुक्यो लोनिसा आयो त्यही भएर यसको घाँटी सुक्यो भाइ सब कुछ ज्यादा नि हो गई मतलब कुछ भी लोनिसा फिलाइट यहाँ सब तर धेरै जस्तो फिलाइट आउँछ कि मैले पुनमलाई पुनमलाई फिलाइट भनेर बोलाउनु लाग्यो कि छ्या अस्ति त्यता चिसो भइ भयो थुनेको भएपछि निस्केर छोडेपछि यस्तो हुन्छ ट्रकमा चढेर होटेलसम्म जान्छ हिँडेर चाहिँ सकिन्न है हाम्रो साथीहरू धेरैजना अनि आज चाहिँ अनि आज चाहिँ हाम्रो प्रेजेन्टेसन हुँदै छ तर प्रेजेन्टेसन के भन्ने स्टार्ट के गर्ने भन्ने थाहा छैन हामीलाई जब गर्थ्यौ रे त अरे तिमीलाई के छुट्टी दिए त छुट्टी दिए त के तिमी जनगणना आएको हो अनि के त यो परिचय ए बा मेरो मैले त परिचय पत्रै बनाइन नि राष्ट्र परिचय पत्र पनि बनाएन क्या मैले आएमा हामी अझै थाहा छैन फुर्की खोला भनेर चढेको कहाँ डाँडामा पुगिसक्यौँ सुरुमा सरले सजिलो बाटो भनेर पठाइदिनु भएको त सबभन्दा गाह्रो बाटो त हाम्रै रहेछ क्या हो कस्तो
कस्तो डाँडा यस्तो हो के रे बाटो चाहिँ एकदम लामो छ तर एकदम घुमाउरो अनि घुम्दै घुम्दै फेरि कस्तो सानो स्पेस के तर बाटो फेरि लामै हो अरे कहना क्या चाहते हो अनि घुम्न पर्ने कि बढी त्यो फुर्की खोलाबाट बाहिर निस्किन सके छैन कि हामी आयो सुन तर हामी हिँड्न चाहिँ हिँडेछौँ होइन हिँड्न चाहिँ हिँडेछौँ तर पुगेको चाहिँ छैनौँ कि एकचोटि नरोकिकन हिँडेको हेरेछौँ जङ्गलै जङ्गल बाघौला जस्तो पनि कस्तो मलाई त कस्तो बाघौला जस्तो फिलिङ आइरहेको कि है सट्ट निस्क्यो भने त गएन मान्छे ज्यान त बिमा गरेको त ठिकै रहेछ है हामी चाहिँ आमिनटार पुगेर अनि फुर्के खोला हुँदै फुर्के खोलाबाट भूमि डाँडा भूमि डाँडाबाट चाहिँ चालिसै पुग्ने थियो होइन खुसी भएको यार म त यस्तो यसरी जानु ल ठ्याक्कै चालिसै आउँछ निकै भेट टाइम रे यो तार बारीको भेट आउँदा नि सुन भेटा यस्तो लगाइरह हामीलाई हामी चाहिँ अब बल्लै स्टार्ट गर्न लाग्यो हामी चाहिँ कन्ट्याक्ट भेट्टाउन लाग्यौँ है हामी चाहिँ खालि भलक भलक घुमेर यो नदीमा भ्लग बनाउने बित्तिकै फस्छु म त्यही भएर अहिले चाहिँ भ्लग बनाउन छोडेको थिएँ हिजोबाट चाहिँ इन्डिभिजुअल फिल भएबाट चाहिँ बल्ल आज चाहिँ डे टू हो इन्डिभिजुअल फिलको आजबाट त सकिन्छ त्यसपछि त हामी पर्सि घर जाने त्यो सोच्दै मलाई खुसी लागिरहेको हामीलाई त जहिले पनि डाँडा पहा चढाइदिन्छन् कि है हिजो अब खाजा खाने पुनमले मेरो लागि फुल टिपे ल्याइदिएको तिम्रो लागि होइन म गजब बेइज्जती है मेरो चाहिँ हाम्रो लास्ट डे है यसरी खाजा सबैसँग मिलेर खाजा खाने दिन चाहिँ यो पल्ल चाहिँ हामी मिस पनि गर्छौँ तर साथी खाजा चाहिँ फ्रुटी अनि बिस्कुट अनि त्यसपछि अविनाल चाहिँ दुइटा चाल्चो लिएर आयो कि अनि फ्रुटी प्याले नै एउटा फ्रुटी अनि त्यसपछि टेस्टी बिस्कुट किनकि यिनलाई पेट दुख्छ अरे अरू बिस्कुट खायो भने अनि मेरो चाहिँ एउटा फ्रुटी अनि कोकोनट बिस्कुट अनि यिनको चाहिँ चिउरा अनि त्यो दुइटा चाउचाउ चाहिँ यहाँ मिसाएर यसरी बनाएको डालमोट पनि हो एउटा छुट्टै छ शाम भी तो क्या जब होगा अंधेरा तब पाएगा डर मेरा हामी अब खाजा खाएर अब फेरि हिँड्न लागे खाजा ल्याएर जस्तो अरूको खाजा खाने अनि त्यो बिस्कुट कसले खाएको लास्टमा चार पाँचवटा बिस्कुट कोकोनट बिस्कुट रूप नै छ है मैले लिएको भनेर
त्यत्रो पानी गलो लाग्ने जस्तो गरेर घिचेर त अहिले आएर मिठो छैन रे चिउरा झन् जबरजस्ती खाएको भित्रै निले थियो कति मिठो थियो चाउ चाउ थियो दालमोट थियो बदाम थियो हामी चाहिँ तल्लो तर लान नलान भन्नेमा बल्ल पुग्यौँ तिन बजे पुगेपछि फर्किन पर्ने हो तर हामी यहीँ छौँ अब अझै अब्री नालान भन्ने ठाउँमा जानुपर्छ बारिस के बोली समझती नहीं थी हवाओं से मेयो उलझती नहीं थी है सीने में दिल भी कहाँ थी मुझे ना खबर क्या हाल हो गया है ये मेरा आंखें मेरी हर जगह ढूंढे तुझे बेवजह ये मैं हूँ या कोई और है मेरी हूँ इस जगह आ गए चाहते अब मेरी छीन लूंगा तुम्हें इस दुनिया से ही Thank you.
कविता चाहिँ अघि सन्चो थिएन उनलाई, अहिले चाहिँ घर जाने भनेर अलिअलि एनर्जी भयो नि आएको छ होइन, किनकि घर भनेको छुट्टै हुन्छ कि हो कि होइन भनेर चाहेको होइन तिमीलाई किन यति डर थाहा छैन र भावना हराउन पनि कति नै समय लाग्दैन सास फेरि जस्तो लाग्छ तर भन्छन् मरिसके तेरो भाग्य चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह से। सलाह को भाग्य मेरो मरने बसने ठेगान छैन भाग्य फाटे जोड़ थे बरु तर भाग्य जोड़ने के लिए हो ल भन ग्रेस तलाई कस्तो लागिरह घर जाँदा यो चाहिँ हाम्रो अविनाश हाम्रो हाम्रो रुम यस्तो हच्छ्या हाम्रो बेड हेर्नुहोस् त यस्तो यस्तो त लास्ट फोर हो कि हामी चाहिँ अब जान लाग्यो यो रुमलाई सधैँभरि छोडेर कस्तो फिल भइरहेको छ जाने कि कता धेरै खुसी 70% खुसी 30% चाहिँ अलिक कस्तो भयो भेटु मजा लाग्ला तर यस्तो मेमोरी
Thank you.